तपाईँहरूले एकाअर्कालाई दोषारोपण गर्नु छोड्नुहोस्। हामी इरिटेट भइसक्यो सिक्किमे जनता। तपाईँहरूले जुन चाहिँ इलेक्ट्रिसिटीको बिल छ त्यो पिरियडको, लकडाउन पिरियडको, त्यसमा हामीलाई छुट दिनुहोस् भनेर, अनि त्यति बेला इकोनोमिक रिभाइभल कमिटीले पनि यस हामी छुट दिन्छौँ भनेर भनेको थियो। तर इकोनोमिक रिभाइभल कमिटीको रिपोर्ट नानै सार्वजनिक भयो, अनि यो एसेम्ब्लीमा, गएको एसेम्ब्ली बजेट सेसनमा एकजना विधायकले इकोनोमिक रिभाइभल कमिटीको बारेमा प्रश्न राख्नुभयो, उत्तर आएन सरकार पक्षबाट। हुनसक्छ सुनिल सरोगी इज द किङ पिन अन दिस एन्टायर फिएस्को, एन्टायर स्क्याम। प्रिलिमिनरी इन्भेस्टिगेसन, यो जुन चाहिँ मल्टी कमोडिटी एक्सचेन्ज छ, त्यसमा चाहिँ क्यालकाटाको मान्छेहरू इन्भल्भ भएको हामीले चाल पाएको छौँ। हेराफेरी भएको छ, अनि त्यो पनि सिक्किमको नाममा। कसको कस्टमा भन्दाखेरि एट द कस्ट अफ सिक्किम इज पिपल, सिक्किम सब्जेक्ट एन्ड सिओआई होल्डर्स। अनि यसले चाहिँ यो किन हुँदैछ त? आज सिक्किम मे समाजभित्र भइरहेको सामाजिक विषयहरूलाई, राजनीतिक विषयहरूलाई, अनि विभिन्न विषयहरूलाई लिएर आज जुन सिक्किमे समाजमा एउटा असमञ्जसताको माहौल सृजना भएको छ, यो विषयमा सिक्किमे जनतालाई, सिक्किमे नागरिक समाजको पक्षबाट केही कुरा अवगत गराउँ। अवगत गराउनुको लागि हामी यहाँ तपाईँहरूको अगाडि आएको छौँ, र तपाईँहरू जतिजना पनि आज यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरू सबैलाई आजको यस प्रेस वार्तामा स्वागत अनि अभिवादन जनाउन चाहन्छु। र विशेष गरेर हालको केही समय, एक हप्ता लगभगदेखि सिक्किममा मल्टी कम्युनिटी एक्सचेन्ज भन्ने एउटा नयाँ एउटा शब्द, एउटा कुरा समाजमा उब्जिरहेको छ। र यो मल्टी कम्युनिटी एक्सचेन्ज भन्नाले हामी सर्वसाधारण भाषामा हामीले यसलाई बुझ्ने हो भने, यसलाई बहुवस्तु विनियम अथवा बहुवस्तु आदान प्रदान गर्ने अथवा साटासाट गर्ने एउटा, जसरी हामीले प्रतिदिन हाम्रो जीवनमा हामीले चामल किन्छौँ, रासिनहरू किन्छौँ, सुन चाँदी किन्छौँ हाम्रो जरुरतको लागि, त्यसरी नै अनलाइन प्लेटफर्म एउटा बनिएको छ। त्यसमा चाहिँ अनलाइन कमोडिटी सेयरको रूपमा है कमोडिटिजहरू बिक्री हुन्छ, र त्यो कमोडिटिजहरू चाहिँ बेचबिखन गराउनुको लागि जुन चाहिँ प्लेटफर्म रेडी गरेको हुन्छ अथवा व्यवस्थित गरिएको हुन्छ, त्यसलाई चाहिँ मल्टी कमोडिटी एक्सचेन्ज भनेर हामीले बुझ्दछौँ। र त्यो मल्टी कमोडिटी एक्सचेन्जमा कुन कुन कमोडिटीहरू अथवा कुन कुन वस्तुहरू चाहिँ बिक्री हुन्छ, अथवा कुन कुन वस्तुहरूमा चाहिँ माथि चाहिँ बिजनेस हुन्छ भन्दाखेरि, बहुमूल्य धातुहरू, प्रिसियस मेटलमा जस्तै सुन चाँदी र प्लेटिनियम जस्तो सामानहरू, अनि सामान्य धातुमा तपाईँको कप्पर भयो, होइन, ताँबाको भयो, टिन भयो, एल्युमिनियम भयो, र यस्तो सामानहरूको त्यहाँनिर बिक्री बेचबिखन हुन्छ। र ऊर्जा, एनर्जी अथवा ऊर्जा जुन पनि छ, चाहे त्यो हाइड्रो पावर इलेक्ट्रिसिटी होस् अथवा क्रुड ओयल होस् अथवा यो ओयलहरूको जुन चाहिँ छ पेट्रोलियम प्रडक्ट्सहरू छ त्यसमाथि, नेचुरल ग्यासमाथि त्यसमा, र मसालाहरूमा जस्तै धनियाँ, मरिच, अलैँची, यो सबै वस्तुहरूको चाहिँ त्यहाँनिर मार्केटमा बेचबिखन हुन्छ त्यसमा, कमोडिटी मार्केटमा। र कमोडिटी ट्रेडिङमा चाहिँ यो सेयर मार्केटको जस्तै प्रकारले चल्ने एउटा, जुन चाहिँ हामीले सेयर मार्केट होइन, बम्बे स्टक एक्सचेन्ज भनौँ, अथवा जुनले यो सञ्चालन गर्छ, त्यो सञ्चालन गर्नेहरू जस्तै प्रकारले सेयर जस्तै हुन्छ, तर सेयरमा चाहिँ तपाईँले एकपल्ट सेयर किनेर त्यसलाई 5-10 वर्ष कुनै सालमा पनि तपाईँहरूले बेच्नु सक्नुहुन्छ। तर कमोडिटी मार्केटमा चाहिँ यो चाहिँ दुई तिन महिनाको भित्रमा यसलाई बेच्नु अथवा किन्ने प्रक्रिया हुन्छ। र यसमा चाहिँ एउटा कस्तो हुन्छ भने, एउटा चाहिँ फ्युचर कन्ट्र्याक्ट भन्ने कुरा हुन्छ, एउटा हेजिङ भन्ने कुरा हुन्छ। र हेजिङ भन्ने कुरालाई चाहिँ म अलिकति यहाँ बताउनु चाहेँ है तपाईँको समय लिँदै। र हेजिङ भन्नाले चाहिँ के बुझिन्छ भने, जस्तै कुनै सुनवालामा सुन दोकान छ, त्यो सुन दोकानमा चाहिँ कुनै एकजना व्यक्ति गएर उसले एक केजी बराबरको सुनको आभूषण अथवा ज्वेलरी किन्छ भने, त्यो दोकानेले चाहिँ अब सुन किन्नु पर्यो ब्याङ्कबाट अथवा बुलियन डिलर भन्छ, त्यो बुलियन डिलरबाट सुन किन्नु पर्यो एक केजी। र आज यदि एक केजी सुनको दाम मानिलिनुहोस् 30 लाख रुपियाँ चाहिँ एक केजी सुनको दाम छ भने, अनि
त्यो जुन चाहिँ ग्राहक हुन्छ ग्राहकलाई चाहिँ एक महिना बादमा हामीले दिनुपर्ने हुन्छ, मतलब त्यसको ज्वेलरी बनाएर होइन फाइनल फर्ममा दिनुपर्ने हुन्छ। तर सुनको दाम चाहिँ इन्टरनेसनल स्टेटमा डिमान्ड एन्ड सप्लाईदेखि लिएर अरू जियो पोलिटिकल इस्युजहरूले गर्दाखेरि फ्लक्चुएट भइरहने कारणले गर्दाखेरि चाहिँ त्यो दोकानेले चाहिँ के गर्छ भने एक केजी सुन किन्छ, त्यो सुन किनेको रिसिप्ट चाहिँ फ्युचर कन्ट्र्याक्ट बनाएर कमोडिटी मार्केटमा अथवा मल्टी कमोडिटी एक्सचेन्जमा बेच्छ। अनि त्यसो हुँदाखेरि चाहिँ यदि एक महिना बादमा जब उसले ग्राहकलाई आफ्नो सामान सुन दिनुपर्ने हुन्छ, त्यो सुन दिनुपर्दाखेरि यदि सुनको दाम चाहिँ त्यति बेला 1,000 रुपियाँ घटेको छ अथवा 30 लाखमा किनेको तर 29 लाख भयो भने पनि त्यो 1 लाख चाहिँ त्यो मार्केटले उसको पुर्ताल गर्छ। र यो चाहिँ मैले किन बुझाउन चाहेको भने भन्दाखेरि सिक्किममा धेरैजनाले यो मल्टी कमोडिटी एक्सचेन्ज के हो भन्ने एउटा जिज्ञासा छ, मैले यो कुरा राखेँ। र विशेष त आज यो मल्टी कमोडिटी एक्सचेन्जमा हामी किन कुरा गर्दैछौँ भन्दाखेरि सिक्किममा एउटा हल्ला चलेको छ र एउटा नेसनल मिडियाजहरूमा लोकल मिडियाहरूमा पनि यो धेरैपल्ट आइसक्यो, सामाजिक सङ्घ संस्थानले राजनीतिक पार्टीहरूले पनि यसलाई आफ्नो विषय बनाइरहेको छ। र यसमा चाहिँ के छ भने त्यो कमोडिटी एक्सचेन्जमा चाहिँ मल्टी कमोडिटी एक्सचेन्जमा चाहिँ फेब्रुअरी 2022 चाहिँ सिक्किमको ट्रेडर्सहरूले चाहिँ 6 बिलियन US डलर 6 बिलियनको चाहिँ सेयर ट्रान्जेक्सन ट्रेडिङ भएको छ। अनि त्यो 6 बिलियन ट्रेडिङलाई चाहिँ यदि हामीले सरल नेपाली भाषामा भन्नु पऱ्यो भने चाहिँ 4,57,98,96,00,000 यति पैसाको चाहिँ ट्रान्जेक्सन भएको छ। अनि यो जब ट्रान्जेक्सन भयो तब चाहिँ मल्टी कमोडिटी एक्सचेन्जमा भुइँचाल आयो, इन्डियाको फाइनेन्सियल मार्केटमा भुइँचाल आयो, कारण सिक्किम जस्तो एउटा सानो स्टेटले चाहिँ कसरी 6 बिलियन अथवा 4,57,00,000,00,000 रुपियाँको चाहिँ कुन प्रकारले चाहिँ यहाँनिर ट्रेडिङ हुनु सक्यो, जबकि ठुलो ठुलो स्टेटहरूको सेयर त्योभन्दा धेरै कम्ती छ। अनि त्यसो भएपछि चाहिँ विषय चाहिँ के आयो भने चाहिँ सिक्किममा चाहिँ सिक्किमको नागरिकहरूले चाहिँ एउटा चाहिँ एकापट्टि इन्कम ट्याक्स छुट पाएको छ, अर्कोपट्टि सिक्युरिटी एन्ड एक्सचेन्ज बोर्ड अफ इन्डिया जसले चाहिँ यो जम्मै सेयर मार्केटहरू कमोडिटी एक्सचेन्ज मार्केटहरूलाई हेर्छ अथवा उनीहरूले गभर्न गर्छ, त्यसमा पनि सिक्किमको रेसिडेन्ट्सहरूलाई चाहिँ प्यान अथवा प्यान कार्ड म्यान्डेटरी छैन। यदि सिक्किमको मान्छेले त्यहाँ ट्रेड गर्छ भने चाहिँ त्यसमा कुनै पनि प्यान अथवा अरू प्यानको डकुमेन्ट अथवा इन्कम ट्याक्स फाइलिङ गर्नुपर्ने छैन। र त्यसो हुँदाखेरि चाहिँ स्पेकुलेसन चाहिँ के भयो भन्दाखेरि सिक्किमको मान्छेहरूलाई चाहिँ प्रोक्सी अथवा सिक्किमको रेसिडेन्टहरूको सिक्किम सब्जेक्ट सिओआईलाई चाहिँ 10,000-15,000 लोभमा व्यापारीहरूले सिक्किम विरोधी तत्त्वहरूले अनि ठुलो ठुलो व्यापारीहरूले चाहिँ सिक्किमको मान्छेहरूलाई प्रोक्सी बनाएर उनीहरूको नाममा ट्रेड गर्दै गरेको कुरा चाहिँ सामाजिक प्रेस नेसनल प्रेस मिडियाहरूमा पब्लिस भयो। अनि साथसाथमा नेसनल मिडियासँग कोमा अर्को कुरा के पनि आयो भने चाहिँ यो सिक्किमको जुन चाहिँ कमोडिटी एक्सचेन्जमा जुन प्रकारको एउटा अनप्रेसिडेन्टेड ग्रोथ भयो, त्यो अनप्रेसिडेन्टेड ग्रोथमा चाहिँ काहीँ न काहीँ बाहिरी शक्तिहरूको फरेन एजेन्सिसहरूको पनि इन्भल्भमेन्ट छ भनेर यो दुईवटा कुराले चाहिँ सिक्किमे समाजलाई चाहिँ के गर्यो भन्दाखेरि एकापट्टि यो म अलिकति 1988 कुरा म यहाँ जोड्न चाहन्छु, 1988 पनि सिक्किमले त्यति बेला सिक्किममा इन्कम ट्याक्स म्यानुअल 1948 एउटा पुरानो कानुन सिक्किमको संविधानको धारा 371Fले सुरक्षा गरेको कानुन चल्थ्यो र डाइरेक्ट सेन्ट्रल ट्याक्सेस सिक्किममा भित्रिएको थिएन। तर 1988 के भयो भने त्यति बेला पनि सिक्किममा ठुल्ठुलो बिजनेसम्यानहरूले सिक्किम विरोधीहरूले चाहिँ गिफ्ट ऱ्याकेट गर्ने अथवा पैसाको एक्सचेन्ज चाहिँ उताबाट पैसा गिफ्ट ल्यायो भन्यो अनि यता पैसा 15% राखेर फेरि त्यो पैसा फर्काइदिने जुन चाहिँ ऱ्याकेट जुन चाहिँ स्क्याम चल्यो, त्यो स्क्याम चल्योपछि चाहिँ मिनिस्ट्री अफ फाइनेन्सले यसलाई सिक्किममा डाइरेक्ट सेन्ट्रल ट्याक्सेस भित्रायो 1988।
र अहिले आएर चाहिँ इन्कम ट्याक्स एक्ट 1961 भित्र 1020 सेक्सन 1026 ट्रिपल ए ले चाहिँ सिक्किमको नागरिकहरूलाई सिक्किमको सिक्किम सब्जेक्ट र सिओआई हुनेहरूलाई चाहिँ आजको दिनमा यो छुट दिएको छ अथवा इन्कम ट्याक्स रिटर्न फाइल गर्नु परेको छैन. अनि त्यो पछाडि अब सेबीतिर पनि अथवा एक्सचेन्ज मार्केटहरूमा पनि सेयर मार्केटमा पनि सिक्किमको नागरिकहरूले चाहिँ प्यान पनि दिनु पर्दैन, म्यान्डेटरी छैन, उहाँहरूको त्यो नोटिफिकेसनै छ. त्यसले गर्दाखेरि चाहिँ यो चलाएको कारण चाहिँ अब फेरि यहाँ के भयो भने चाहिँ एउटा असमञ्जस त अरू एउटा एप्रिहेन्सन एउटा डर चाहिँ सिक्किमे समाजमा के भयो भन्दाखेरि कतै यो जुन मल्टी कम्युनिटी एक्सचेन्जमा जुन प्रकारको एक्सचेन्ज भएको छ, जुन प्रकारको पैसाको अनप्रेसिडेन्टेड ग्रोथ भएको छ र यसले चाहिँ मिनिस्ट्री अफ फाइनेन्सलाई पनि अवेर गरेको छ, प्रेस मिडियालाई पनि अवेर गरेको छ कि सिक्किममा यस्तो हुँदैछ भनेर र फ्ल छ भनेर देखाउँदैछ र यसले चाहिँ कतै सिक्किमको जुन चाहिँ सिक्किमले पाएको इन्कम ट्याक्सको एक्जेम्सन छुट छ त्योमाथि प्रहार हुँदैन भन्ने एउटा ठुलो जिज्ञासा अथवा ठुलो क्वेसन हामीमाथि आइपरेको छ. र अर्कोपट्टि सिक्किम जस्तो बोर्डर सेन्सिटिभ स्टेटमा जुन प्रकारले यदि जुन मिडिया इफ मिडिया रिपोर्ट्स आर टु बी बिलिभ्ड जुन प्रकारले है जुन प्रकारले चाहिँ फरेन एजेन्सिजहरूको इन्भल्भमेन्ट छ भन्दैछ, यदि त्यसो हो भने चाहिँ सिक्किम मात्रै होइन भारतको लागि पनि यो एउटा ठुलो नेसनल सिक्युरिटी थ्रेट हो. त्यस कारणले गर्दाखेरि यो विषयलाई चाहिँ हामीले गम्भीरतापूर्वक लिँदै सिक्किममा कस्तो छ भने पोलिटिकल पार्टीहरूले सिक्किम सरकारले भिजिलेन्स लाउने कुरा गर्यो जबकि यो भिजिलेन्सको दायराभित्र पर्दै नपर्ने कुरा हो, यो एउटा भिजिलेन्सदेखि बाहिरको कुरा हो. स्टेट भिजिलेन्सले खालि स्टेटको इम्प्लोइहरूले यदि काम बिगार्यो उनीहरूको एगेन्स्टमा कुनै रिपोर्ट आयो उनीहरूले केही मिसम्यानेजमेन्ट गर्यो अथवा मिसडिड गर्यो भने चाहिँ भिजिलेन्सको काम हो. तर यो जुन चाहिँ कमोडिटी एक्सचेन्ज छ, यो जुन चाहिँ मनी लन्ड्रिङ एक्ट छ है अथवा फरेन इन्भेस्टमेन्ट एक्सचेन्जको जुन चाहिँ एक्ट छ त्यो एक्टलाई चाहिँ कसले हेर्छ भन्दा चाहिँ इन्फोर्समेन्ट डाइरेक्टोरेटले हेर्छ. अनि इन्फोर्समेन्ट डाइरेक्टरले हेर्ने हुँदाखेरि चाहिँ धेरैवटा पोलिटिकल पार्टीहरूले इन्फोर्समेन्ट इडी लाउनुपर्छ सिबिआई लाउनुपर्छ भन्ने कुरा गर्यो तर कसैले पनि रियल रूपमा चाहिँ है रियल सेन्समा चाहिँ गएर उहाँहरूलाई कुनै पनि दस्तावेज चढाएको छैन. र त्यस कारणले गर्दा हामीले चाहिँ एउटा त सिक्किमले पाएको सिक्किमको इन्कम ट्याक्सको छुट र अर्को चाहिँ नेसनल सिक्युरिटीको दुइटै मुद्दालाई लिएर आज हामीले डेप्युटी डाइरेक्टर एन्फोर्समेन्ट डाइरेक्टोरेट गभर्मेन्ट अफ इन्डियालाई आज हामीले एउटा पत्र चढाएका छौँ र यो पत्रमा हामीले के लेखेका छौँ भने चाहिँ म एक दुईवटा लाइन पढ्न चाहन्छु. Demand for immediate investigation on the abnormal, unprecedented rise of volume in the market share of Sikkim-based traders on the multi-commodity exchange. It is to bring to your kind notice that out of 110 billion market share witnessed by multi-commodity exchange in the month of February 2022, Sikkim's share stood at over 6 billion amounting to rupees 4,97,98,96,96,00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 ,
जुन प्रकारको असमञ्जसताहरू, जुन प्रकारको कन्फ्युजन्सहरू क्रिएट भइरहेको छ, जुन प्रकारको डर र त्रास क्रिएट भइरहेको छ, यो क्रिएट हुनुमा अथवा यो अनप्रिसिडेन्टेड होइन, यो 45,000 अलमोस्ट 46,000 क्रोर्स यो चाहिँ सिक्किमको लागि हो भने चाहिँ यो चाहिँ अहिलेको समयमा, अहिलेको समयमा हो भने पनि अहिले इट्स अबाउट 10,000 क्रोर्स एउटा बजेटमा, भनेपछि 5 वर्षको बजेट भन्दा पनि बेसी पैसा एकै महिनामा हेराफेरी भएको छ, अनि त्यो पनि सिक्किमको नाममा कसको कस्टमा भन्दाखेरि एट द कस्ट अफ सिक्किमिस पिपल, सिक्किम सब्जेक्ट एन्ड सिओआई होल्डर्स। अनि यसले चाहिँ यो किन हुँदैछ त, के कारणले चाहिँ यस्तो हुँदैछ, चाहे त्यो तपाईँले डिमोनिटाइजेसनको बेलामा हेर्नुहोस्, डिमोनिटाइजेसनको पनि अहिले इन्भेस्टिगेसन चलिरहेको छ, त्यो पुरानो सरकारमा भएको हो, डिमोनिटाइजेसनदेखि नै सिक्किममा यो पैसाको हेराफेरी हुने काम चलेको हो। अनि डिमोनिटाइजेसन सँगसँगै स्टक मार्केटमा पनि, स्टक मार्केटमा पनि हेर्नुहोस्, सेयर मार्केटमा पनि 2019 भन्दै अगाडिदेखि नै सिक्किमको यस्तो फाटफुट इन टर्म्स अफ सिक्किमको मान्छेलाई प्रोक्सी बनाएर उनीहरूले बिजनेस गर्ने, सिक्किमको टाउको बेचेर, सिक्किमेको टाउको बेचेर बिजनेस सुरु गर्ने चाहिँ त्यति बेलादेखि सुरु भइसकेको थियो, अनि त्यसलाई क्लोजली फाइनेन्स मिनिस्ट्रीले मोनिटर गर्दै थियो। तर आज आएर त 4 अरब भन्ने पैसा, 46,000 क्रोर्स पैसा चाहिँ आज हेराफेरी हुने सिचुएसनमा हामी आइपुग्यौँ, र आज सर्वसाधारण सिक्किमे चाहिँ हामीले पाएको अधिकार गुमिन्छ कि, हाम्रो पुरानो कानुनमा असर पर्छ कि, सिक्किमको 371 एपमा असर पर्छ कि भनेर हामी बसिरहेका छौँ। र यसको के कारण छ, यसको मुख्य कारण पछाडिको के भएर चाहिँ यस्तो सृजना हुँदैछ, यो सिचुएसन सृजना हुँदैछ, यो विषयमा म 2-4 वटा कुरा बताउन चाहन्छु। एकजना व्यक्ति छ, यो व्यक्तिको विषयमा हामीले, यो चाहिँ रुल 44 पुरानो कानुन सिक्किमको रुल 44 एगेन्स्टमा एउटा व्यक्तिलाई सरकारले नियुक्त गरेको थियो नयाँ सरकार आएपछि, अनि त्यस बेला हामीले पुर्जो विरोध पनि गरेको थियौँ उहाँ चाहिँ यो चाहिँ रुल 44 एगेन्स्टमा हो भन्ने, अनि त्यो व्यक्तिको नाम चाहिँ हो सुनिल सरौगी। अनि यो सुनिल सरौगी भन्ने मान्छे आज हामीले यहाँ बताउनै पर्छ सिक्किम र सिक्किमे समाजको अगाडि, उहाँ चाहिँ कलकत्ता बेस्ड बिजनेसम्यान हो, र उहाँ चाहिँ 15 वटा कम्पनीको मालिक हो, 15 वटा कम्पनीको, ऊ चाहिँ व्यापारी हो, फुल फ्लेजेड व्यापारी, उसले अरू केही भाषा बुझ्दैन, केवल बुझ्छ भने व्यापार मात्रै बुझ्छ, ऊ चाहिँ 15 वटा कम्पनीको मालिक हो, पहिलो कुरा। अनि दोस्रो कुरा, यो 15 वटा कम्पनीको मालिक हुने मान्छेलाई चाहिँ सिक्किम सरकारले, हेर्नुहोस् है, यहाँ एउटा कुरा के बुझ्नुपर्छ भने सिक्किम सरकारमा काम गर्ने हाम्रो सिक्किमे इम्प्लोइजहरूलाई, गभर्मेन्ट इम्प्लोइजहरूले प्राइभेट काम गर्नु पाउँदैन, लाइसेन्स राख्नु पनि पाउँदैन, कम्पनी खोल्ने त बहुत टाढो कुरा हो, तर यो 15 वटा कम्पनीको मालिकलाई चाहिँ सिक्किम सरकारले ओएसडी टु सिएम भनेर नयाँ दिल्लीमा अपोइन्ट गर्यो, नम्बर वान। अनि यही मान्छेलाई आज म प्रेस मिडिया मार्फत भन्दैछु, यो मान्छे चाहिँ सिक्किम डेभलपमेन्ट एन्ड रिफर्म बोर्ड भन्ने एउटा बोर्ड कन्स्टिट्युट भएको छ, त्यसको पनि भाइस चेयरम्यान हो यो मान्छे, जबकि सिक्किममा को कोलाई थाहा छ भन्नुहोस् तपाईँहरूले कमेन्टमा लेख्दा पनि हुन्छ, तपाईँहरूले को कोलाई चाहिँ थाहा छ कि सिक्किममा चाहिँ सिक्किम डेभलपमेन्ट एन्ड रिफर्म बोर्ड पनि छ भनेर, सिक्किमको मान्छेलाई थाहै छैन, सिक्किमे सर्वसाधारणलाई थाहै छैन, ब्युरोक्रेट्सलाई पनि थाहा छैन, आइ एम स्योर पोलिटिसियन्स र मन्त्री बस्नेहरूलाई पनि थाहा छैन सिक्किम डेभलपमेन्ट रिफर्म बोर्ड के हो, यसले के गर्छ भनेर, त्यसमा पनि यही सुनिल सरौगीलाई भाइस चेयरम्यान बनाएको छ। अब फेरि अर्को कुरा, यही सुनिल सरौगीलाई चाहिँ फेरि टिस्टा ऊर्जा लिमिटेड, आजभन्दा 1.5 महिना अगाडि चाहिँ टिस्टा ऊर्जा लिमिटेडको, जुन चाहिँ सिक्किमको सरकारको अधीनस्थ एउटा कम्पनी छ, उपक्रम छ, त्यसमा चाहिँ एक्जिक्युटिभ भाइस चेयरम्यान बनाए यही मान्छेलाई। अनि आजको डेटमा आज सोध्नुहुन्छ भने चाहिँ फेरि 1-1.5 हप्ता अगाडि चाहिँ यो मान्छेलाई फेरि एक्जिक्युटिभ चेयरम्यान बनायो सिक्किम टिस्टा ऊर्जा लिमिटेडको। अनि एउटा मान्छेले 15 वटा कम्पनीको मालिक पनि हुने, ओएसडी टु दिल्ली सिएम पनि हुने, अनि त्यहाँदेखि यहाँ तपाईँको सिक्किम डेभलपमेन्ट एन्ड रिफर्म बोर्डको भाइस चेयरम्यान पनि हुने, र त्यही मान्छे टिस्टा ऊर्जाको एक्जिक्युटिभ चेयरम्यान पनि हुने, भनेपछि हामीले भन्न चाहेको चाहिँ के हो भने चाहिँ सिक्किमले चाहिँ, सिक्किम सरकारले चाहिँ कम्प्लिट रूपमा आफूलाई बाहिरको शक्तिहरूको अगाडि लम्पसार पारिसकेको छ, बाहिरको मान्छेहरूको शक्तिमा
आजको सिक्किम सरकार चल्दैछ यो कुरा हामीले घरिघरि बताइ पनि रहेको हौ, घरिघरि बताउनु जरुरी पनि छैन, यो सारा सिक्किमेले हामीले जानेको कुराहरू हो। र त्यस कारणले एउटा यो एङ्गल कहाँ जोडिँदैछ भने प्रिलिमिनरी इन्भेस्टिगेसन यो जुन चाहिँ मल्टी कमोडिटी एक्सचेन्ज छ त्यसमा चाहिँ क्यालकाटाको मान्छेहरू इन्भल्भ भएको हामीले चाल पाएको छौँ। र हुनसक्छ हुनसक्छ सुनिल सरोगी इज द किङ पिन अन दिस एन्टायर फिएसको एन्टायर स्क्याम, यो नम्बर वान कुरा। अनि बाहिरको कुराको शक्तिको कुरा गर्दा अर्को कुरा, सिक्किममा हामीले इकोनोमिक रिभाइभल कमिटी गठन हुनुपर्छ। जब यहाँनिर कोरोना केसेसहरू बढ्नु थाल्यो, कोरोनाले गर्दाखेरि लकडाउन भयो, सबै बिजनेसदेखि लगेर सबै कुरा तहस नहस भयो, आर्थिक स्थिति सबैजनाको, त्यस बेला हामीले इकोनोमिक रिभाइभल कमिटी गठन गरेर हामीले सहायता माग्नुपर्छ, हाम्रो के नोक्सान भयो त्यसको एउटा लेखाजोखा गर्नुपर्छ भनेर सरकारलाई बार बार हामीले यो कुरा राख्दाखेरि सरकारले एउटा इकोनोमिक रिभाइभल कमिटी बनायो। अनि इकोनोमिक रिभाइभल कमिटी बनिएपछि चाहिँ इकोनोमिक रिभाइभल कमिटीको चिफ एडभाइजरको महेन्द्र पी लामा, अनि महेन्द्र पी लामा उहाँ एउटा इन्टेलेक्ट मान्छे भनेर मानेको मान्छे है, भारत सरकारले पनि उहाँलाई मानेको मान्छे, र हामी सिक्किमेले पनि के सोचेको थियो भने उहाँ इकोनोमिक एडभाइजर भएपछि चाहिँ यो रिपोर्ट चाहिँ कस कसको लागि, सिक्किममा ड्राइभर दाजुभाइहरू 5,000 रुपियाँ दियो, त्यो पनि कतिजनाले पायो कतिजनाले पाएन, ड्राइभर दाजुभाइहरू जतिजना पनि थियो उहाँहरूको ट्याक्सी चलेन, उहाँहरूको गाडी चलेन, घोडा चलेन, र उहाँहरूलाई ठुलो समस्या भएको थियो उहाँहरूको। अर्को होमस्टे चलाउने हाम्रो गाउँ बस्तीको दाजुभाइहरू, खेती किसान गर्ने, सानो सानो व्यवसाय चलाउने हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैलाई नोक्सान भएको थियो, डेली वेज लेबर गरेर खाने, त्यो नोक्सानहरूको लागि चाहिँ भरपाई गर्नुको लागि चाहिँ इकोनोमिक रिभाइभल कमिटी खुल्यो। र यहाँसम्म म एउटा जानकारी के पनि गराउन चाहन्छु भने सिक्किमको होटल ओनर्सहरू जो ओनर्सहरूले चाहिँ आफ्नो प्रपर्टी आफै सिक्किमको मान्छे भएर आफै आफ्नो होटल चलाउँदैछ उहाँहरूले इकोनोमिक रिभाइभल कमिटीलाई एउटा पत्र लेखेको थियो, एउटा रिप्रेजेन्टेसन दिएको थियो, त्यो रिप्रेजेन्टेसनमा चाहिँ के भनेर भन्यो भन्दाखेरि जुन चाहिँ इलेक्ट्रिसिटीको बिल छ त्यो पिरियडको लकडाउन पिरियडको त्यसमा हामीलाई छुट दिनुहोस् भनेर, अनि त्यति बेला इकोनोमिक रिभाइभल कमिटीले पनि यस हामी छुट दिन्छौँ भनेर भनेको थियो। तर इकोनोमिक रिभाइभल कमिटीको रिपोर्ट नानै सार्वजनिक भयो, अनि यो एसेम्ब्लीमा गएको एसेम्ब्ली बजेट सेसनमा एकजना विधायकले इकोनोमिक रिभाइभल कमिटीको बारेमा प्रश्न राख्नुभयो, उत्तर आएन सरकार पक्षबाट। उत्तर कहाँबाट आयो, उत्तर कालिम्पोङको एउटा पोलिटिकल मैदानमा चाहिँ भाषण गर्यो महेन्द्र पी लामाज्यूले, के भनेर भन्दाखेरि चाहिँ हामीले चाहिँ आशा गरेको थियौँ उहाँ आएर सिक्किमको जनतालाई ड्राइभर दाजुभाइले यति पाउँछ, खेती किसान गर्नेले यति पाउँछ, यति पैसा हामीले ल्याएको छौँ, यस्तो यस्तो रिपोर्ट बुझाएर हामीले पैसा ल्याऊ भने त, उहाँले चाहिँ पोलिटिकल भाषणमा के भन्नुभयो, हामीले इकोनोमिक रिभाइभल कमिटी सिक्किमबाट बुझाएको थियौँ निकै लिएर आयौँ भनेर। थ्रु दिस प्रेस कन्फरेन्स आई वुड लाइक टु रिक्वेस्ट मिस्टर महेन्द्र पी लामा टु बी अवेर, to be very cautious with his word while dealing with Sikkim. Etti liyayo, nikkai liyayo, what kind of language is this? You being an intellectual, we had thought, we had hoped that you will give justice to the people of Sikkim. But you are just trying to play your politics and saying something from the other state. This is not tolerable. We won't tolerate this. Tapaile jun chai tapaile ko samman thiyo, tyo samman tapaile ekdamai zero banaunu bhayeko cha. Yo yahi press marfat, press conference ko marfat bata ma tapailai bhandai chu. घरि निकै ल्याएर आयो भन्ने मान्छे, घरि सिक्किमको लागि गएर सिलङमा सिग्नेचर गर्ने अन बिहाफ अफ गभर्मेन्ट अफ सिक्किम, अनि यो मान्छेहरूले चाहिँ, म आज पोलिटिसियन्सहरूलाई, सरकारमा बस्ने पोलिटिकल पार्टीलाई, विपक्षमा बस्ने पोलिटिकल पार्टीलाई पनि आज केही भन्नु छैन, हाम्रोबाट केही भन्नै छैन, एक शब्द भन्दैनौँ हामी। किन भन्दैनौँ भने चाहिँ तपाईँहरू पनि युआर बिङ चिटेड, युआर बिङ मेनिपुलेटेड, कसले, सुनिल सरोगी र महेन्द्र पी लामा जस्तो मान्छेहरूले, सुनिल सरोगी र महेन्द्र पी लामा जस्तो मान्छेहरूले तपाईँहरूलाई घुमाएको घुमाएकै छ, घुमाएको घुमाएकै छ, अनि सिक्किममा चाहिँ बिमारी हुँदा 5,000 माग्नुपर्ने, कोनि के हुँदा 2,000 माग्नुपर्ने, अनि यस्तो सिचुएसन 45-46 हजार करोड पैसा हेराफेरी हुँदैछ, यदि सिक्किमको 6,50,000 जनालाई सानो नानीदेखि लगेर बुढो मान्छेसँगलाई बाँट्नु हो भने पनि एकजनाले 7,00,000 रुपियाँ पाउँछ एकजनाको,
ए त्यति पैसा हेराफेरी हुँदैछ, तर हामी सिक्किमै चाहिँ के गर्दैछौँ, हामी सिक्किम समाज चाहिँ के गर्दैछौँ, तम्बोलामा हाउसफुल आउँछ कि, हाउसफुलमा पर्खिरहेको छ, हाउसफुल आउँछ कि, है म्यारेजमा जोकर पो आउँछ कि, जोकर तान्नेमा कोही जाँदैछ, उयो यहीँ के भन्छ गान्तोकको चेत चेतमा धनुकाँडमा पो मेरो पैसा लाग्छ कि, यो पेपर लट्री हरेक कुना गाउँमा त्यो नम्बर पो मेरो आउँछ कि, अनि त्योभन्दा धनी हुनेले माजङ खेलिरहेको छ, म्यारेज खेलिरहेको छ, रमी खेलिरहेको छ, अनि अझै अहिले जुन चाहिँ यो यो यथार्थमा कुरा म तपाईँहरूलाई भन्दैछु, आज सिक्किम क्रान्तिकारी गभर्मेन्ट आएर जो जो पनि हाम्रै दाजुभाइहरू जो जो पनि कन्ट्र्याक्ट गर्नु हुँदैछ, जस जसले पनि कन्ट्र्याक्ट गरेर अलिकति पैसा कमाउँदैछ, तपाईँहरू कसिनोमा 32 आउँछ कि भनेर हाल्नु हुँदैछ, तपाईँ आफैलाई सोध्नुहोस् यो यथार्थको कुरा हो कि होइन, आफ्नो मनलाई सोध्नुहोस्। राजनीतिक पार्टी र राजनीतिक पोलिटिसियनहरूलाई त माया दया लाग्नु थालिसक्यो अब सिक्किममा, किन दया माया लाग्नु थालिसक्यो भने सुनिल सरौगी जस्तो मान्छेले फिन फिन घुमाइदिइरहेको छ, एकपल्ट त एक हौँ सिक्किमको यस्तो अवस्थामा सिक्किमले पाएको जुन चाहिँ अधिकार हामीले गुमाउनु आँटिसक्यो, सिक्किमको अवस्था चकनाचुर भइसक्यो, त्यति बेला सबैजना एक आएर हामीले लड्नु पर्ने हो, यो समय आह्वान गर्छु म सिक्किम सरकारमा बस्ने महानुभावहरूलाई पनि, पोलिटिकल पार्टिजहरू चलाउने नेताहरूलाई पनि।